ल है गाइज घरमै बनाएर पिज्जा खाइदिउँ। टक्क लाएर पिज्जा चाहिँ हाम्रो रेडी हुँदैछ। पहिला पिठोलाई टक्क गोलो बनायो है, मुसेर यसरी प्लेटमा फिजाउने मस्त लाएर। त्यसपछि हामीसँग चिज हुन्छ, टक्क चिज राखेर सर्लक्क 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 काट्नु पर्यो। चिज काटिसकेपछि त्यसको मसिनो भएपछि त्यो अघि फिजाको रोटीमा चाहिँ हामी चिज राख्छौँ पहिला। तर यहाँ प्वाल पार्नुपर्छ, प्वाल चाहिँ टक्क प्वाल पार्यो भने टाँसिन्न भनिन्छ। त्यसपछि चिज राख्ने, टक्क सस एड गर्ने, अनि त्यसपछि हामीले भुटेर राखेको प्याज होइन, क्याप्सिकम, गाजर के छ त्यो माथि राख्ने। एक्स्ट्रा प्याज एड गर्दा पनि भयो मजाले। हजुरहरूले टक्क जति सक्दो मिठो बनाउनु खोज्ने हो। टक्क ग्यास बालिसकेपछि टक्क कराई राख्यो। कराई राखेपछि त्यो माथि लगाएर चाहिँ हामीले राख्छौँ। अनि त्यसपछि हल्का के एड गर्नुपर्ने हो, सर त्यो एड गरेर टक्क लगाएर छोपिदिने। आहा, केही समय छोड्नु पर्यो। ओ केटो खुसी छ। अनि त्यसपछि केही समय छोडिसकेपछि सट्ट हेर्दाखेरि हाम्रो पिज्जा चाहिँ रेडी। आहा, कस्तो बास्ना। टक्क त्यो माथि सस एड गरिदिने, त्यसपछि खान थाल्ने। ल ठिक छ, मजा आइरह। म पनि एक पिस लिनु पर्यो अब। ट्याक्क ल। मिठो छ गाइज, सबैले बनाएर खानु होला। थ्याङ्क यू।